यति बेला देशभरि नै चुनावको माहौल तातिरहेका बेला माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भने ठूलो शोक परेको छ। उनका एकमात्र पुत्र प्रकाश दाहाल यति बेला हृदयघातको कारण हामी माझ रहेका छैनन्। उनलाई आज 5 बजे हृदयघातपछि उपचारका लागि नर्विक हस्पिटल पुर्याइएको थियो, तर नर्विक हस्पिटलमा पुर्याएपछि डाक्टरहरूले उनलाई मृत घोषणा गरेका थिए। यसको औपचारिक घोषणा भने अब प्रचण्ड काठमाडौँ आएपछि गरिने भएको छ। चुनावी कार्यक्रमको लागि हिजो प्रचण्ड झापामा थिए र आज उनका पुत्रको मृत्युपछि अब प्रचण्ड हेलिकप्टर मार्फत केही बेरमा काठमाडौँ आइपुग्नेछन् र उनी आए लगत त्यही नर्विक हस्पिटलमा पत्रकार सम्मेलन गरी प्रकाश दाहालको मृत्यु भएको आधिकारिक जानकारी दिइनेछ। प्राय चुनावी कार्यक्रममा बुवा प्रचण्डसँगै देखिने प्रकाश झापामा भने प्रचण्डसँग थिएनन्। उनी अस्वस्थताका कारण केही दिन अगाडिदेखि नै घरमा बस्दै आएको विशेष स्रोतले जानकारी दिएको छ र आज बिहानै 5 बजे उनी हार्ट अट्याक भएपछि हस्पिटल भर्ना गरिएको थियो र उनलाई यति बेला भने बचाउन सकिएन र माओवादी केन्द्रका कार्यकर्ता र शुभेच्छुकहरू यति बेला स्तब्ध बनेका छन् यो असामयिक निधनको खबरले। प्रकाश दाहाल बेला बेला आफ्नो हरकतको कारण निकै चर्चा र विवादमा आइरहने गर्दछन्। कहिले अर्काकी बुढी भगाएको भन्दै त कहिले देखाउनका लागि बुङ्गुर पालन गरेको भन्दै उनको चर्को विरोध हुने गरेको थियो र यति बेला भने तिनै प्रकाश दाहालको मृत्युको खबरले उनका शुभचिन्तकहरू स्तब्ध बनेका छन्। अब प्रचण्डका एकमात्र पुत्र प्रकाश दाहाल हामी बीच यो दुनियाँमा रहनु भएन। प्रकाशको मृत्युको बारेमा तपाईँ के भन्नुहुन्छ? के कारण हुन सक्छ प्रकाश दाहालको मृत्यु हुनको? के हृदयघातले नै प्रकाश दाहालको मृत्यु भएको हो त? तपाईँलाई के लाग्छ? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनुहोला।